यति बेला देश विपत्तिमा छ, कतै कोरोना त कतै बाढी पहिरोको कारण। कोरोना महामारी कम हुँदै जाँदा बाढी पहिरोका कारण जनधनको क्षति हुन थालेको छ। केही दिन अघि मेलम्चीमा आएको बाढीका कारण सिन्धुपाल्चोकमा बस्ती नै डुबाएपछि यति बेला सो ठाउँमा विपत्ति आइपरेको छ। आफ्नो सर्वस्व बाढीले बगाएपछि उक्त ठाउँमा खान बस्नकै लागि समस्या सुरु भएको छ। यस्तो विपत्तिमा मलहम लगाउन कलाकारहरूले आफ्नो तर्फबाट अभियान सुरु गरेका छन्। नेपाली चलचित्र उद्योगकी नायिका पूजा शर्मा र श्वेता खड्काले सिन्धुपाल्चोकका बाढी प्रभावितलाई सहयोग वितरणसँगै अभियान सुरु गरेका हुन् भने निर्देशक मिलन चाम सहित अभिनेत्री आचल शर्मा र उनका श्रीमान उदीप श्रेष्ठ भने राहत लिएर सिन्धुपाल्चोक पुगिसकेका छन्। यी निर्देशक तथा अभिनेत्रीले 50 परिवारका लागि खाद्यान्न सामग्री लिएर असार 3 गते साँझ 4 बजे नै त्यसतर्फ लागेका थिए। यो टिममा बसन्त अधिकारी, अभिनेता रितेश चामसँगै ओएसआर डिजिटलका ओम अग्रवालसँगै अन्यको पनि सहभागिता रहेको थियो। यता मेलम्चीमा आएको बाढीका कारण प्रभावित भएकाहरूलाई सहयोग गर्न अगाडि सरेका यी कलाकारसँगै हास्य कलाकार कुमार कट्टेलले पनि सहयोगी हात अघि बढाएका छन्। उनी पनि 3 गते नै सो ठाउँमा हाम्रो टिम नेपालसँग पुगेका हुन्। 30 बोरा चामल, 34 ब्ल्याङ्केट लगायत अन्य खाद्य सामग्री लिएर त्यहाँ कट्टेल पुगेका हुन्। यस्तै बाढी पहिरो पीडितको लागि र 30 बोरा चामल, 1 बोरा दाल, 50 किलो नुन, 100 ग्रुप्स र हाम्रो टिम नेपालले तत्काल पीडितहरूलाई खाना खुवाउने अभियान सञ्चालन गरिरहेको हुँदा सो कार्यमा पनि उनी सहभागी भएको जानकारी गराए। यता हेलम्बु गाउँपालिका अन्तर्गत पनि अति प्रभावित ठाउँहरू भएकोले त्यहाँ पनि राहत र अस्थायी बसोबासको व्यवस्था हुन नसकेकोले तत्काल समन्वय गरी जाने समेत कट्टेलले जानकारी गराए। सिन्धुपाल्चोकमा सहयोग लिएर आज 4 गते अभिनेत्री पूजा शर्मा र श्वेता खड्का आफ्नो तर्फबाट जाँदैछन्। पहलमा हाम्रो टिम नेपालले 50 सिरक र डस्ना, नायिका श्वेता खड्काले पनि मेलम्चीको समस्या सबैको समस्या भएको भन्दै शुक्रबार नै सहयोग वितरण गर्न जाने तयारी गरेकी छिन्। उनले पनि फेसबुकमा एक स्ट्याटस लेख्दै यसबारे जानकारी गराएकी थिइन्। सिन्धुको समस्यामा हाम्रो साथ भन्दै गरेको पोस्टमा श्वेताले आफूलाई अभियानमा समाजसेवी ईसा गुरुङको लगायतका अन्य राहत सामग्री दिएर सहयात्रीको भूमिका निर्वाह गरेको जनाएकी छन्।